रु 10 मा 5 वटा कागति खरिद गरी रु 3 प्रति गोटा बेच्दा कति प्रतिशत नाफा वा नोक्सान हुन्छ? रु 25 पर्ने घडी 15% छुट दिई बेच्दा विक्रय मूल्य कति हुन्छ? हो, यस्तै खाले क्वेशनहरु जुन नाफा र नोक्सानसँग सम्बन्धित छन् सजिलो भन्दा सजिलो तरिकाले समाधान गर्नेलाई आज सिक्नेछौ। यो च्याप्टरमा हामीले बुझ्नुपर्ने मुख्य पॉइंटहरु भनेको अंकित मूल्य मार्क प्राइस एमपी लेखिन्छ, अर्को भनेको क्रय मूल्य भनेको कॉस्ट प्राइस त्यसलाई सीपी लेखिन्छ, अर्को भनेको विक्रय मूल्य सेलिङ प्राइस एसपी, मूल्य अभिवृद्धि कर भ्यालु एडेड ट्याक्स यसलाई भ्याट लेख्छौँ हामी, छुट भनेको डिस्काउन्ट यसलाई डी लेख्छौँ, प्रोफिट भनेको पी, नोक्सान भनेको लस एल भनेको छ। यति कुराहरूलाई हामीले बुझ्छौँ र यो च्याप्टरसँग सम्बन्धित सम्पूर्ण प्रश्नहरूलाई कसरी समाधान गर्ने भन्ने एकदम सजिला उपायहरू हामी हेर्नेछौँ। प्रॉफिट एन्ड लस भन्ने बित्तिकै नाफा अथवा नोक्सान, हामीले कुनै पनि वस्तु किनबेच गर्दाखेरि कतिमा किन्छौँ र कतिमा बेच्छौँ भन्ने कुराले यो नाफा र नोक्सानलाई निर्धारण गर्ने गर्दछ। हामीले किनेको प्राइसलाई कस्ट प्राइस भन्छौँ भने बेचेको प्राइस भनेको सेलिङ प्राइस भयो। यदि हामीले किनेको भन्दा बढीमा बेच्न सक्यौँ भने हामीलाई प्रफिट हुन्छ, नाफा हुन्छ भने किनेको भन्दा कममा बेच्यो भने त्यसलाई नोक्सान हुन्छ। यदि 100 रुपियाँमा सामान हामीले किन्यौँ र 15 रुपियाँ नाफा लिएर 115मा बेच्यौँ भने के भयो? किनेको भन्दा बढीमा बेच्यो र नाफा भयो। त्यस्तै हामीले यदि नोक्सान भयो कुनै सामानमा भने, यदि 10 रुपियाँ नोक्सान गरेर बेच्यो भने 100 रुपियाँ पर्ने सामानलाई हामीले 90 रुपियाँमा बेच्ने रहेछौँ। यसरी हेर्दा यदि नाफा भयो भने क्रय मूल्यभन्दा विक्रय मूल्य बढी हुन्छ भने, नोक्सान भयो भने क्रय मूल्यभन्दा विक्रय मूल्य कम हुन्छ। यति कुरालाई हामीले पहिला बुझिरहँ। यिनीहरूको रिलेसन भनेको कस्ट प्राइसमा प्रफिट जोड्दा सेलिङ प्राइस आउँछ र लस घटाउँदाखेरि सेलिङ प्राइस आउँछ। यिनीहरूको रिलेसनलाई हामीले यसरी हेरौँ, प्रफिट इक्वल्स टु सेलिङ प्राइस माइनस कस्ट प्राइस। यहाँनिर मैले देखाएको एक्जाम्पललाई 115मा 100 घटाएर आउँछ, जुन 100 घटाएर जुन एमाउन्ट आउँछ त्यो भनेको 15 रुपियाँ भनेको के हो? प्रफिट हो। यिनीहरूको रिलेसन तिनवटाको रिलेसनलाई चाहिँ हामीले 3 स्टेपसम्म यसरी देखाउन सक्छौँ। सेलिङ प्राइस अथवा एसपी जुन विक्रय मूल्य हाल्नु पर्यो, र त्यो मूल्य क्रय मूल्य भनेको सिपी, र नाफा प्रफिट दिइएको छ भने दुईवटा प्रफिट र क्रय मूल्यलाई जोडेर हामी विक्रय मूल्य निकाल्छौँ। क्रय मूल्य निकाल्नु पर्ने भयो भने यदि विक्रय मूल्य र नाफा दिइएको छ भने तिनीहरूको फरक चाहिँ हाम्रो क्रय मूल्य हो। यसरी यिनीहरूको रिलेसनलाई हामीले बुझ्यौँ भने हामी आफै यो फर्मुलाहरू आवश्यकता अनुसार युज गर्न सक्छौँ। नोक्सान भयो भने के हुन्छ भन्दा कस्ट प्राइस हाई हुन्छ। कस्ट प्राइस र सेलिङ प्राइसको डिफरेन्स भनेको चाहिँ नाफा हो। प्राइस बढी भयो भने कस्ट प्राइसमा सेलिङ प्राइस घटाउनु पर्यो, यदि सेलिङ प्राइस बढी भयो भने सेलिङ प्राइसमा कस्ट प्राइस घटाउनु पर्यो। अब यहाँ लसमा जहिले पनि कस्ट प्राइस बढी हुन्छ, त्यसो हुँदा कस्ट प्राइसमा सेलिङ प्राइस हामीले घटाउनुपर्छ, र विक्रय मूल्य निकाल्दा चाहिँ के हुन्छ फेरि कस्ट प्राइसमा लस घटाउनुपर्छ, र क्रय मूल्य निकाल्दा सेलिङ प्राइसमा लसलाई हामीले जोड्छौँ। 90मा 10 जोडेर 100 हुन्छ है। त्यसो हुँदाखेरि के भयो, यसको दुईवटाको रिलेसन, प्रफिट हुँदा एउटा रिलेसन र लस हुँदा एउटा रिलेसन। यति कुरालाई हामीले बुझ्यौँ भने हामी अगाडि अन्य प्रब्लमहरूलाई सजिलैसँग समाधान गर्न सक्छौँ। अब प्रफिट पर्सेन्टेज भनेको छ, प्रफिट पर्सेन्टेज भनेको चाहिँ के हो भन्दा हामीले खरिद गरेको मूल्यमा कति प्रतिशत बढाएर बेच्यौँ। खरिद गरेको भनेको 100 रुपियाँमा किनेको थियो, 15 रुपियाँ हामीले बढायौँ भने यो 15 रुपियाँ भनेको 100 रुपियाँको कति प्रतिशत हो भन्ने कुरा चाहिँ प्रफिट पर्सेन्टेज हो। पर्सेन्टेज कसरी क्यालकुलेट गर्ने भन्ने छुट्टै भिडियो छ, त्यो पनि हेर्नुहोला। लस पर्सेन्टेज निकाल्नलाई पनि के हुन्छ, सिपीको प्रफिट कति पर्सेन्ट हो अथवा सिपीको लस कति पर्सेन्ट हो निकाल्नु पर्ने हो। लसमा पनि सेम तरिकाले हामी कस्ट प्राइसलाई चाहिँ लसको एमाउन्टमा डिभाइड गरेर मल्टिप्लाइड बाई 100 गर्छौँ। अब अर्को के छ, कस्ट प्राइसमा प्रफिट पर्सेन्टेज थाहा छ भने सेलिङ प्राइस कसरी निकाल्ने भन्दा कस्ट प्राइस सिपीको एमाउन्ट जुन छ त्यो एमाउन्ट भनेको चाहिँ हाम्रो 100% हो है, 100% हो। त्यसो हुँदा यसको पर्सेन्टको भ्यालुले डिभाइड गर्ने र निकाल्नु पर्ने सेलिङ प्राइस भनेको 100मा प्रफिट पर्सेन्ट है, 100 मान्ने हो भने सिपीलाई त्यसको प्रफिट पर्सेन्ट प्लस गर्दा जति पर्सेन्ट हुन्छ त्यो भनेको सेलिङ प्राइस हुन्छ। त्यो हुँदा माथि चाहिँ निकाल्नु पर्ने सेलिङ प्राइसको पर्सेन्ट कति हुन्छ त्यसलाई माथि राख्ने, किनभने यहाँनिर सेलिङ प्राइस बढी हुन्छ, माथि चाहिँ 100मा प्लस गरेको भ्यालु राख्नु पऱ्यो, तल चाहिँ यो पछाडि जुन एमाउन्ट हामीलाई थाहा छ त्यो एमाउन्ट बराबरको पर्सेन्टेज भ्यालुलाई चाहिँ डिभाइडमा राख्ने हो। पर्सेन्टेजको कुरालाई बुझियो भने प्रफिट एन्ड लस एकदमै सजिलो हुन्छ। त्यसै गरी यदि लस भयो भने पनि त्यही हिसाबले जान्छ। सिपी भनेको के भएछ, सिपी भनेको 100% हो र एसपी भनेको सिपीभन्दा कम हुन्छ, त्यसो हुँदा माथिपट्टि 100मा 10% घटाएपछि हाम्रो सेलिङ प्राइस आउँछ। त्यस्तै यदि सिपी निकाल्नु पऱ्यो है, कस्ट प्राइस निकाल्नु पऱ्यो, अघि सेलिङ प्राइसको कुरा भयो, अब
कस्ट प्राइस निकाल्नु पर्यो भने यदि सेलिङ प्राइसको अमाउन्ट चाहिँ दिइएको छ भने सेलिङ प्राइस भनेको 100 लाई यदि कस्ट प्राइस मान्ने हो भने त्यसमा जोडिएको प्रॉफिटको पर्सेंट सहितको भ्यालु चाहिँ के हो सेलिङ प्राइस हो त्यसो हुँदा यसको पर्सेंटेज भ्यालुलाई डिवाइडमा राख्ने र सीपीको पर्सेंटेज भ्यालुलाई यसरी माथि राख्नु पर्यो 100 भनेको सीपीको जहिले पनि पर्सेंटेज भ्यालु हुन्छ प्रॉफिट र लॉसको केसमा त्यसरी नै लॉस हुँदा पनि हामीले सेम वेमा हेर्न सक्छौ अलिकति दिमाग लगाउनु पर्छ यदि सीपी निकाल्नु छ भने सीपीको पर्सेंटेज भ्यालुलाई माथि राख्नु पर्यो जे निकाल्नु छ त्यसको पर्सेंटेज भ्यालुलाई माथि राख्ने र जेको भ्यालु दिइएको छ त्यसको पर्सेंटेज भ्यालुलाई तल राख्नलाई कोसिस गर्नुपर्छ त्यसो हुँदा यहाँनेरि एसपी भनेको चाहिँ कस्ट प्राइस माइनस लॉस हो त्यसो हुँदा पर्सेंटेजमा भने हेर्ने हो भने कस्ट प्राइस भनेको 100 भयो भने माइनस लॉस पर्छ कस्ट प्राइस पनि निकाल्न सक्छ अमाउन्टमा निकाल्नु पर्दाखेरि कस्ट प्राइस र सेलिङ प्राइसको रिलेसनलाई बुझ्यौँ भने हामीलाई प्रब्लमहरू सल्भ गर्न एकदमै सजिलो हुन्छ अब हामीले यहाँ के बुझ्यौँ भन्दा कस्ट प्राइस भन्दा यदि सेलिङ प्राइस बढी भयो भने के हुन्छ प्रॉफिट हुने रहेछ होइन यदि कस्ट प्राइस भन्दा सेलिङ प्राइस कम भयो भने के हुने रहेछ हामीलाई लस हुने रहेछ है यति कुराहरू हामीले बुझौँ हामीले भनेकै मूल्यमा बिक्री हुन्छ भन्ने छैन हामीले तोकेको दाम भनेको मार्क प्राइस भन्छ यसलाई है अङ्कित मूल्य त्यो मूल्यमा हामीले बेच्न सक्यौँ भने त्यो नै विक्रय मूल्य हुन्छ कस्ट प्राइस एउटा हुन्छ हामीसँग कस्ट प्राइसबाट हामीले केही न केही भ्यालु एड गरेर यति कमाउँछौँ भनेर चाहिँ एउटा प्राइस राखेको हुन्छ त्यसलाई चाहिँ मार्क प्राइस भनिन्छ तर यदि हामीले सोचेको मूल्यमा बिक्री गर्न सकिएन र कस्टमरलाई हामीले छुट दिनुपर्ने भयो डिस्काउन्ट दिनुपर्ने भयो भने डिस्काउन्ट घटाएर आएको मूल्यलाई चाहिँ हामी सेलिङ प्राइस भन्छौँ प्राइसमा डिस्काउन्ट घटाएपछि के आउँछ सेलिङ प्राइस आउँछ तर यदि भ्याट लाग्ने वस्तु छ भने त्यसमा फेरि भ्याट जोडेर हामी सेलिङ प्राइस निकाल्छौँ त्यसो हुँदा यदि दुईपल्ट सेलिङ प्राइस निकाल्नु पर्यो भने पहिलाकोलाई सेलिङ प्राइस अथवा सेलिङ प्राइस बिफोर भ्याट भनेर लेख्ने र दोस्रोलाई चाहिँ सेलिङ प्राइस विथ भ्याट भनेर लेख्ने जहिले पनि केही कुरा याद गर्ने भने डिस्काउन्टलाई चाहिँ पहिलाको हटाउनुपर्छ र त्यसपछि मात्र यदि भ्याट लाग्छ भने भ्याटलाई युज गर्नुपर्छ अब अघि कस्ट प्राइस र सेलिङ प्राइसको बिचमा आउने प्रॉफिट र लसलाई हामी हेऱ्यौँ भने यहाँनिर के हुन्छ दुई स्टेप छ एक स्टेपमा मार्क प्राइसबाट यो सेलिङ प्राइसमा आयो भने अर्को स्टेपमा चाहिँ सेलिङ प्राइसमा भ्याट जोडेर आयो त्यसमा भ्याटको रिलेसनमा एकपल्ट माइनस र एकपल्ट प्लस छ हो त्यसरी नै हामीले अघिको जस्तै यिनीहरूको रिलेसनलाई पनि हामी इक्वेसनमा अथवा फर्मुलामा कन्भर्ट गरेर हेर्न सक्छौँ जस्तो डिस्काउन्टको एमाउन्ट भनेको चाहिँ के हो मार्क प्राइसमा सेलिङ प्राइस घटाउने र जुन आउँछ त्यो डिस्काउन्टको एमाउन्ट हुन्छ यदि डिस्काउन्टको पर्सेन्टेज निकाल्नु पर्यो भने हामीले केबाट निकाल्छौँ भन्दा मार्क प्राइसको डिस्काउन्ट भनेको कति पर्सेन्ट हो भनेर निकाल्छौँ अघि चाहिँ प्रॉफिट भनेको कस्ट प्राइसको कति पर्सेन्ट हो भनेर निकालिन्थ्यो लस भनेको कस्ट प्राइसको कति पर्सेन्ट भनेर निकालिन्थ्यो तर डिस्काउन्टको केसमा चाहिँ डिस्काउन्ट मार्क प्राइसमा निकालिन्छ कहिले पनि सेलिङ प्राइस अथवा कस्ट प्राइसमा निकालिँदैन यो कुरा याद गर्नु पर्यो है यदि यति पर्सेन्ट डिस्काउन्ट 10% 15% भनेको छ भने त्यो जहिले पनि मार्क प्राइसकै हुन्छ त्यसरी डिस्काउन्ट पर्सेन्ट पनि निकाल्न सकिन्छ यसमा पनि रिले अघिको जस्तै हो पर्सेन्टेजको टेक्निकलाई हामीले बुझ्यौँ भने हामीलाई सजिलो हुन्छ यदि डिस्काउन्टको पर्सेन्टेज दिइएको छ र मार्क प्राइस दिइएको छ भने हामी सेलिङ प्राइस सजिलैसँग निकाल्न सक्छौँ मार्क प्राइस भनेको 100% भयो यो यो केसमा र सेलिङ प्राइस भनेको डिस्काउन्ट घटाएको प्राइस भएको कारणले निकाल्नु पर्ने भ्यालु चाहिँ घटाएर आउने भएको कारणले त्यसको पर्सेन्टेजको भ्यालुलाई हामी यसरी माथि राख्छौँ र मार्क प्राइसको पर्सेन्टेज भ्यालुलाई तल राख्छौँ 100 अब यसको अपोजिटमा यदि मार्क प्राइस निकाल्नु पर्ने भयो तर हामीलाई सेलिङ प्राइस दिइएको छ भने हामी सेलिङ प्राइसको भ्यालुलाई सेलिङ प्राइसको भ्यालुलाई राख्छौँ भने मार्क प्राइसको 100 भ्यालुलाई यसरी माथि राख्छौँ है जसको भ्यालु निकाल्नु छ त्यसको पर्सेन्टेज भ्यालुलाई माथि राख्ने र सेलिङ प्राइस अथवा जसको भ्यालु निकाल्नु छ त्यसको पर्सेन्टेज भ्यालुलाई हामीले डिभाइड गरेर राख्ने अथवा डिनोमिनेटरमा यसरी राख्नु पर्यो भनेको 100 - D भनेको चाहिँ के हो सेलिङ प्राइसको पर्सेन्टेज भ्यालु भयो अर्को के छ सेलिङ प्राइस विथ भ्याट है सेलिङ प्राइस विथ भ्याट भनेको यो लास्टको भ्यालु भयो यो लास्टमा जुन छ यो सेलिङ प्राइस विथ भ्याट यो र सेलिङ प्राइस भनेपछि बिचमा प्लस भ्याट हुने रहेछ भनेपछि अघि माइनसमा हुँदा जसरी रिलेसन हामीले क्रिएट गरेको थियौँ प्लसमा हुँदाखेरि पनि त्यसरी नै हामी माइन्ड गर्न सक्छौँ भनेको भ्याट सहितको निकाल्न के गर्ने भ्याट अघिकोमा भ्याट जोड्ने मात्रै हो एकदम सजिलो छ सेलिङ प्राइस विथ भ्याट निकाल्नु पर्ने भयो भने सेलिङ प्राइसको भ्यालु हामीलाई दिएको हुन्छ त्यो भनेको चाहिँ के भयो अब यहाँ चाहिँ के भयो सेलिङ प्राइस चाहिँ यो केसमा मात्रै 100% हुन्छ सेलिङ प्राइस भनेको 100 चाहिँ यो केसमा हुन्छ डिस्काउन्टको केसमा मार्क प्राइस प्रॉफिट र लसको केसमा चाहिँ कस्ट प्राइस भयो भने भ्याटको केसमा चाहिँ सेलिङ प्राइस बिफोर भ्याट भनेको चाहिँ 100% हुन्छ त्यसको पर्सेन्टेज भ्यालुलाई डिभाइडमा राख्ने र सेलिङ प्राइस विथ भ्याट भनेको छ त्यसलाई चाहिँ 100+ VAT% भनेर यसरी राख्ने यसरी हामी सेलिङ प्राइस विथ भ्याटको एमाउन्ट निकाल्न सक्छौँ
र बिफोर भ्याट निकाल्नु पर्यो भने सेम कुरा हो, सेलिङ प्राइस विथ भ्याट जुन दिएको हुन्छ त्यो भनेको भ्याट सहितको एमाउन्ट भएको कारणले त्यसको पर्सेन्टेज भ्यालु डिभाइडमा राख्ने र यसको पर्सेन्टेज भ्यालु भनेको यहाँनिर 100 हुन्छ, यसलाई माथि राख्नु पर्यो। अब केही इक्जाम्पलहरू हेरौँ। यदि एउटा सामान 800 रुपियाँमा किनेर रु 1000 बेचियो भने उक्त सामानमा कति प्रतिशत नाफा भयो? भनेपछि हामीले सामान किनेको भनेर जुन दिइएको छ यो भनेको कस्ट प्राइस भयो, सिपी है। किनेको दाम भनेको कस्ट प्राइस र बेचेको दाम भनेको सेलिङ प्राइस हुन्छ। हामीलाई कस्ट प्राइस र सेलिङ प्राइसको एमाउन्ट दिइएको रहेछ र निकाल्नु पर्ने रहेछ प्रतिशतको नाफा, भनेको नाफाको प्रतिशत। सो प्रोफिट पर्सेन्ट अघि हामीले हेरेको थियौँ, प्रोफिट पर्सेन्ट भनेको चाहिँ क्रय मूल्यको पर्सेन्टेजमा हुन्छ, भनेको प्रोफिटको एमाउन्टलाई क्रय मूल्यले डिभाइड गरेर हामी निकाल्छौँ। त्यसको लागि पहिला निकाल्नु पऱ्यो नाफाको एमाउन्ट, भनेको दुईवटाको डिफ्रेन्स भनेको नाफा भयो है। 800 किनेर 1000 बेचेपछि डेफिनेटली नाफा भइहाल्यो, 200 रुपियाँ नाफा भएको रहेछ। 200 रुपियाँ भनेको चाहिँ के को पर्सेन्टमा हो भन्दाखेरि कस्ट प्राइस अथवा सिपीको, भनेको 800 रुपियाँमा 200 रुपियाँ नाफा हुनु भनेको कति प्रतिशत हो त, भनेको 800 को 200 भनेको जति प्रतिशत हो हामीलाई त्यति नै प्रतिशत नाफा भएको छ, भनेको 25% नाफा भएको रहेछ। एकजना व्यापारीले रु 500 फेन खरिद गरी 15% नाफामा बेच्यो भने, अब हेरौँ है, 500 फेन खरिद गरी भनेपछि 500 भने के भयो, खरिद गरेको मूल्य भनेको क्रय मूल्य है। क्रय मूल्यलाई हामी सिपी लेख्छौँ, कस्ट प्राइस। यो प्रोफिटको पर्सेन्टेज दिएको छ, 15% प्रोफिटमा गरेको रहेछ। भनेपछि फेनको विक्रय मूल्य कति हो त, एकदम सिम्पल छ। पहिला हामीले नाफाको रकम निकालेर क्रय मूल्यमा जोड दिँदा पनि भयो, किनभने क्रय मूल्य दिइएको छ। 500 को 15% भनेको कति हुन्छ त्यो निकाल्ने, त्यो भनेको नाफाको मूल्य भयो, र त्यसलाई क्रय मूल्यमा जोड दिने, त्यसो गर्दा के आउँछ, विक्रय मूल्य आउँछ। यदि होइन भने हामी डाइरेक्टली यो अघिको फर्मुला युज गरेर पनि निकाल्न सक्छौँ। एसपी भनेको के हो, 100 + Pp/100 × Cp, किनभने हामी चाहिँ सिपीको भ्यालु छ, सिपीको पर्सेन्टेज भ्यालुलाई तल राख्ने भनेको छ। सिपी भनेको 100 हो, माथिपट्टि 100 + प्रोफिट, किनभने प्रोफिट भनेको जहिले पनि प्लस, कस्ट प्राइसमा प्लस भएर आउने भएको कारणले यसलाई जहिले पनि प्लसमै राख्नु पऱ्यो। यसो गर्दाखेरि हामीले रु 575 विक्रय मूल्य रहेछ भन्ने कुरा थाहा पायौँ। अर्को क्वेसन हेरौँ, एउटा वस्तु 2300 बिक्री गर्दा है, 2300 बिक्री गर्दाखेरि के भएछ, 8% नोक्सान भएछ, ठिक छ। हामीले एउटा सेलिङ प्राइस दियो 2300 रुपियाँ, यसमा के दियो, लसको पर्सेन्ट दियो। यति दुईवटा दिन देख्ने बित्तिकै हामीले के चाहिँ सोच्न सक्छौँ भने हामी क्रय मूल्य निकाल्न सक्छौँ भन्ने कुरा चाहिँ थाहा भइहाल्यो, किनभने लस पर्सेन्ट र एसपी हुने बित्तिकै हामीले क्रय मूल्य निकाल्न सक्छौँ। क्रय मूल्य निस्किन्छ, त्यसपछि 8% नै नाफा आर्जन गर्नलाई कतिमा बेच्नुपर्छ भनेको छ भने चाहिँ अर्को पनि सेलिङ प्राइस चाहियो हामीले, तर त्यसमा चाहिँ के हुनु पऱ्यो, प्रोफिट हुनु पऱ्यो। यसमा चाहिँ लस थियो, हामीलाई चाहियो प्रोफिटवाला सेलिङ प्राइस। त्यसो हुँदा पहिला दिइएको इन्फर्मेसनलाई यसरी समराइज गरेर लेखौँ। अब नाफा हुँदाखेरिको सेलिङ प्राइस कति हो भन्ने कुरा कसरी निकाल्ने भन्दा, पहिला के गर्ने, क्रय मूल्य निकाल्ने, किनभने क्रय मूल्य भनेको यहाँनिर हाम्रो चाबी हो है, चाबी बिना अब ताला खोल्न सकिँदैन। त्यसो भन्दा पहिला क्रय मूल्य अथवा हाम्रो यो क्वेसनको चाबी भनेकै क्रय मूल्य भयो यहाँनिर। त्यसो भन्दा पहिला के गर्ने, चाबी खोज्ने। क्रय मूल्य कसरी निकाल्ने भन्दा, लस पर्सेन्ट दिएको छ, सेलिङ प्राइस दिएको छ, लस पर्सेन्टवाला सेलिङ प्राइस जुन 2300 छ त्यो भनेको 92% हो, अथवा क्रय मूल्य भनेको 100% हो। त्यसो भन्दा क्रय मूल्यको भ्यालु पर्सेन्टेज भ्यालुलाई माथि राख्ने, डिभाइडेड बाई 100 - लस पर्सेन्ट है। यसो गर्दाखेरि हाम्रो आयो कस्ट प्राइस। अब कस्ट प्राइस आइसकेपछि अर्को सेलिङ प्राइस निकाल्नु पऱ्यो होइन त। अब नाफा हुँदाखेरि कसरी निकाल्ने भन्दा, 100 + Pp/100 × Cp, सिपी भन्दा सिपी पछाडि हुनु, पछाडि भएको जुन एमाउन्ट हुन्छ त्यसको पर्सेन्टेज भ्यालुलाई तल राख्ने र चाहिएको एमाउन्टको पर्सेन्टेज भ्यालुलाई माथि राखेर यसरी निकाल्न सक्यो है। कति रहेछ, 2700 बिक्री गऱ्यो भने चाहिँ हामीलाई 8% नाफा हुने रहेछ। यसरी नगरेर हामीले अल्टरनेटिभ वेमा यसरी डाइरेक्ट पनि गर्न सक्छौँ। यस्तो 2300 भनेको विक्रय मूल्य दिइएको छ, 2300 भनेको चाहिँ 8% नाफा भएको, नोक्सान भएको केसमा चाहिँ 2300 भनेको 92% हुन्छ है। 92% भनेको चाहिँ 2300 हो, भनेपछि 2300लाई 92ले डिभाइड गर्ने, जति पर्सेन्ट हो त्यतिले डिभाइड गर्ने र 100ले मल्टिप्लाई गर्ने हो भने आउँछ यहाँनिर क्रय मूल्य आउने भयो है। 100% भनेको त क्रय मूल्य हो, त्यसो त 100% निकाल्नको लागि यो जति पर्सेन्टको एमाउन्ट दिएको छ त्यति डिभाइड गरेर 100ले मल्टिप्लाई गर्यो भने 100% आउँछ। यो केसमा 100% भनेकै हाम्रो क्रय मूल्य हो। अब यति भनेको क्रय मूल्य भयो, ठिक छ, क्रय मूल्य भयो र 100% आयो भनेपछि हामीलाई चाहिएको 8% नाफा, भनेपछि 8% नाफा गर्नलाई कति पर्सेन्ट हुने भयो, सेल्स 108% हुने भयो
है, किनभने 8% चाहिँ 100 मा जोडिन्छ। पर्सेन्टेजमा हेर्ने हो भने सेलिङ प्राइस भनेको 108% भने चाहिँ सिपीको 108% 108 डिभाइडेड बाई 100 गरेर डाइरेक्ट यसरी हामीले फाइन्ड गर्न सक्छौँ। अब नेक्स्ट क्वेसनमा जाउँ। एकजना व्यापारीले एउटा साइकल खरिद गरी 4% नोक्सानमा बेचेछ, यदि उसले 550 बढीमा बेचेको भए उसलाई 7% नाफा हुने रहेछ। अब उसले के गर्यो भन्दा एकचोटि बेच्यो 4% नोक्सान भयो, अर्कोचोटि बेचेको भए 7% नोक्सान हुन्थ्यो भने चाहिँ यो त हिसाब गर्नको लागि दुईचोटि बेचेको भनेर देखाइएको छ है। दोस्रो पटकमा नाफा हुने बिक्री मूल्य हामीलाई थाहा भयो भने क्रय मूल्य पनि निस्क्यो। व्यापारीले एउटा साइकल खरिद गर्यो, खरिद गरेको मूल्य दिएको छैन, बिक्री गरेको मूल्य पनि दिएको छैन है। हामीले के दिएको छ भन्दाखेरि कस्टको पर्सेन्ट र प्रफिटको पर्सेन्ट दिएको छ, तर दुइटामा के हुन्छ सेलिङ प्राइस चाहिँ डिफ्रेन्ट हुन्छ। सेलिङ कस्ट प्राइस त सबै केसमा एउटै हो, कस्ट प्राइस भनेको जहिले पनि पर्सेन्टमा हेर्ने भने हामीले के बुझ्नु पऱ्यो, प्रफिट एन्ड लसमा 100% भनेको नै के हो टिपी सिपी, जहिले पनि 100% हुन्छ। सेलिङ प्राइस तलमाथि हुनसक्छ। 550 भनेको चाहिँ के हो त, 550 भनेको दुईटा विक्रय मूल्यको डिफरेन्स है, फरक। विक्रय मूल्य यदि नाफा हुँदाखेरिको विक्रय मूल्य र नोक्सान हुँदाखेरिको विक्रय मूल्यको फरक जुन छ 550 रुपियाँ हो। अब यो रिलेसनलाई यसरी हेरौँ, जस्तो यो भयो सेलिङ प्राइस जतिखेर लस हुन्छ, यो भयो कस्ट प्राइस जतिखेर हामीलाई प्रफिट हुन्छ, यो भनेको 100 भयो ठिक छ। अब यदि कस्ट प्राइसमा 4% हामीले नोक्सान गरेर बेच्यौँ भने जुन सेलिङ प्राइस आउँछ यो लेफ्ट साइडको एसपिएल भनेर लेखेको छ, र अर्को जतिखेर हामीलाई 7% नाफा हुन्छ त्यसलाई हामीले यता यसरी लेखौँ। टोटल हामीलाई 11% डिफरेन्स छ, दुईवटा सेलिङ प्राइसमा डिफरेन्स भनेको के छ 11% डिफरेन्स छ। तर क्वेसनले भनेको डिफरेन्स भनेको 550 जुन छ यो एमाउन्टमा रुपिजमा दिएको छ भने चाहिँ रुपिजमा दिएको डिफरेन्स 550 र पर्सेन्टमा दिएको डिफरेन्स भनेको 11% भने चाहिँ 11% भनेकै 550 हो। र हामीले के बुझेका छौँ कस्ट प्राइस भनेको जहिले पनि 100% हुन्छ भने चाहिँ 11% भनेको 550, 11% अफ सिपी इज इक्वल टु 550 यति लेखिसकेपछि हाम्रो सल्युसन यहीँ आइसक्यो है। यति गरेर हामीले सिपी निकाल्यो, सिपी भनेको 5000 रुपियाँ रहेछ ठिक छ। पर्सेन्टेज भन्ने बित्तिकै सिपीको पर्सेन्ट भन्ने बुझ्नु पऱ्यो प्रफिट अथवा लसको केसमा। अब प्रफिट र लसको हामीले हेरिसक्यौँ, यो आयो मार्क प्राइसवाला क्वेसनहरू हेरौँ। 2500 पर्ने घडीमा 15% छुट दिए भने चाहिँ अब छुटको कुरा आइसकेपछि यो के रहेछ भन्ने बुझ्नु पऱ्यो, यो मार्क प्राइस रहेछ भन्ने बुझ्नु पऱ्यो, यो डिस्काउन्टको पर्सेन्टेज हो, विक्रय मूल्य निकाल्नु पऱ्यो है। सिम्पल छ क्वेसन, अघि मैले यिनीहरूको रिलेसन कस्तो हुन्छ भनेर देखाइसकेको छु। त्यसो हुँदा अङ्कित मूल्य छुट प्रतिशत र विक्रय मूल्य दिँदाखेरि हामीले यसरी 100-D% भयो 100 × MP गरेर गर्न सक्छौँ, किनभने एमपीको भ्यालु दिइएको छ र एमपी भनेको चाहिँ 100%, जसको भ्यालु दिइएको छ त्यसको पर्सेन्टेज भ्यालु डिभाइड गर्ने र निकाल्नु पर्ने पर्सेन्टेज भ्यालु माथि राखिदिने। यति गरिसकेपछि आइहाले सेलिङ प्राइस निकाल्यौँ। अघि मैले सुरुमा देखाएको क्वेसन थियो, र 10 मा 5 कागती खरिद गरी र 3 प्रतिगोटा बेच्दा कति प्रतिशत नाफा वा नोक्सान हुन्छ भनेको छ। अब नाफा र नोक्सानको प्रतिशत निकाल्नको लागि हामीलाई क्रय मूल्य र विक्रय मूल्य चाहिन्छ, क्रय मूल्य चाहिन्छ है। अब क्रय मूल्य कसरी निकाल्ने भन्ने कुरा हो, क्रय मूल्य भनेको 10 दिएको रहेछ, 5 10 रुपियाँ दिएको छ भनेपछि अब हामीलाई 5 कागतीको नाफा निकाल्यौँ भने हाम्रो नाफा प्रतिशत आउँछ, होइन भने एउटाको मात्रै निकालेर गर्दा पनि हुन्छ। पछाडिपट्टि विक्रय मूल्य चाहिँ एउटाको दिइएको छ, त्यसो हुँदा क्रय मूल्य पनि एउटाको निकालेर दुइटाको डिफरेन्स फरक निकाल्ने जुन चाहिँ नाफा हो र त्यसलाई क्रय मूल्यले डिभाइड गर्ने त्यसरी पनि गर्न सकिन्छ। मैले 5 गरेँ है, क्रय मूल्य दिएको छ सिपी 10, विक्रय मूल्य 5 कति हुन्छ 15, किन 15 भयो भने 5 हामीले कसरी बेच्यौँ 3 रुपियाँले बेच्यौँ, 15 रुपियाँ एसपी भयो। यति गरिसकेपछि प्रफिट पर्सेन्ट कसरी निकाल्ने त्यो आफै गर्नु होला।